त्यो तिहारको माहौल छ सम्पूर्णको घरमा भैलीले दिएको आशीर्वाद लागोस् होइन दिदी बहिनीको टिका सँगसँगै उहाँहरूले दिनुभएको आशीर्वाद पनि लागोस् त्यही नै छ मेरो पनि शुभकामना है कसैको टिका छ होला कसैको टिका छैन होला भएकोहरूको रमाइलो भइहाल्छ नभएकोहरूले नि मन दुःख नबनाउनु होला नेक्स्ट इयर फेरि हुने नै छ है कहिलेको राम्रो कहिलेको नराम्रो यस्तै नै त हो सौरा है देउसीले कार्यक्रम भइरहेको ठाउँ ठाउँमा हाम्रो देउसी भैलो है यहाँ चाहिँ ए गाई सौराको रमझम हेर्नु होला सौराको मेन मार्केट चाहिँ यही भन्दा हुन्छ होइन रमाइलो छ त्यो ठाउँ घुम्नलाई ट्राभलर्स जङ्गल काम ओ माई गॉड हेर्न लाइटिङ कस्तो दामी देखिरहेको क्या यहाँबाट सौरा बालपारामा यो चाहिँ गैँडा चोक हो होइन यहाँबाट यता चाहिँ रिभर साइड जान्छ वाउ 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 एरिया भनेको चाहिँ रिभर साइड एरिया हो होइन यहाँ चाहिँ राति रिभर छ क्या यसको अगाडिपट्टि चन्दन चटपट एन्ड पानी पुग्यो है गाई सौराको फेमस वाला सय दामी चटपट हुन्छ क्या यहाँ फेमस एकदम फेमस छ क्या ठाउँ यहाँबाट अब बचुलीको बाटो निस्किन्छ होइन बचुलीको बाटो हुँदै अनि त्यसपछि के भन्छ सौरा चाहिँ गएर अनि त्यसपछि चाहिँ घर निस्किनु पर्ला तिहारको माहौल छ सम्पूर्णको घरमा भैलीले दिएको आशीर्वाद लागोस् होइन दिदी बहिनीको टिका सँगसँगै उहाँहरूले दिनुभएको आशीर्वाद पनि लागोस् त्यही नै छ मेरो पनि शुभकामना है
कसैको टीका छ होला कसैको टीका छैन होला भएकोहरूको रमाइलो भइहाल्छ नभएकोहरूले नि मन दुःख नबनाउनु होला नेक्स्ट इयर फेरि हुने नै छ है कहिलेको राम्रो कहिलेको नराम्रो यस्तै नै त हो सायद योभन्दा अघिल्लो साल थियो होला यो साल भएन सधैँ राम्रो मन्त्री पनि त कहाँ हुन्छ त नि कहिले काहीँ नराम्रो हुन्छ आफू एक्सेप्टेड पनि त हुन सक्नु पऱ्यो नि ती कुराहरू है त्यही नै हो मलाई हुन्छ नि यो दीपावली भ्लग चाहिँ डेमा बनाउँ कि जस्तो लागिरहेको थियो अनि अहिले दीपावलीको बेलामा यसरी यो झलहरी बत्तीहरू जसरी बलिजान्थ्यो झलहरी बत्तीहरू हाल्न हिँडेको थिएँ कि म पनि हल्का फुल्का आउँछ नि त अनि अब गर्नु पऱ्यो यस्तो समयमा अरू बेला पाइँदैन अनि त्यसपछि त्यही काममा गइरहेको बेलामा बनाऊँ कि भ्लग भन्ने सोचाइरहेको थिएँ दीपावली भ्लग बट फेरि यसो सोचेँ कि गोब्रो पनि लिएर गएको थिएँ नलगाए होइन बट यसो सोचेको डेमा बनाउनु भन्दा दीपावली भ्लग नाइटमा बनायो भने झन् राम्रो देखिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ यस्तो लाइटिङहरू दामी देखिन्छ नि त नाइटमा अनि त्यही भएर चाहिँ नाइटमा बनाउँछु आज बेलुकी बनाउँछु भन्ने सोचले चाहिँ ड्रप गरेर भयो अहिले हिजो बनाउनु चाहिँ कस्तो आउँछ भिडियो क्वालिटी मलाई थाहा छैन होइन मैले यो भ्लग चाहिँ फर्स्ट टाइम भन्दा नै हुन्छ कि मैले नाइट भ्लग चाहिँ फर्स्ट टाइम नै हो होइन हामी टुर गएर आउने बेलामा यतिखेर बनाएको थिएँ मैले त्यो पनि कस्तो बनाएको भन्दा नि ठ्याक्क हामी कुस्माबाट आएको थियौँ क्या त्यो कुस्माबाट चितवन आएको थियौँ त्यो दिन चाहिँ अनि चितवन आइपुग्दा बेलुकी भएको थियो ढिलै हिँडेको थियो हामी उताबाट अनि त्यसपछि कुस्मा आइपुग्दा के अरे चितवन आइपुग्दा बेलुकी भएको थियो त्यही बेलामा थोरै क्लिपहरू सुट मात्रै भइरहेको थियो क्या त्यही नै हो त्यस्तो नाइट भ्लग गर्छु भनेर म हिँडेकै थिएन क्या अहिलेसम्म यत्रो टुर गरेँ त्यही पनि नाइट भ्लग चाहिँ एउटा पनि गराएको थिएन क्या मैले जस्ट आजैको भयो भन्दा हुन्छ कस्तो दामी देखिन्छ नि त यो लाइटिङ होइन क्यामेराले कस्तो क्वालिटी देखाइरहेको छ है बट सुपर हुन्छ नि त यस्तो आँखाले हेर्दा चाहिँ भ्यू यस्तो दामी देखिन्छ क्या क्यामेरा त्यति राम्रो त छैन है गोप्रो पनि होइन एक्सन क्यामेरा हो खासमा त एक राउन्ड सौरा पनि घुम्यो गाइज होइन थ्याङ्क यू फर यर भिजिट देखिरहेको छ गेटमा चाहिँ अब यहाँबाट सिधै एकचोटि सौरा चाहिँ निस्किनु पऱ्यो अनि त्यहाँबाट ठ्याक्क हाइवेको भ्यू हेर्दै हेर्दै लाइटिङ हेर्दै हेर्दै अनि त्यसपछि घर निस्किनु पर्ला क्या मलाई त्यस्तो केही सोचै आएको थिएन क्या भ्लग गर्छु यताउता भन्ने हिजो यसो सोचाएको थिएँ अनि 200 करोड कि यसो निस्केको बेलामा झन् ह्याप्पी दीपावली पनि भन्नुहुन्छ भ्लगमा भनेर सोचेको थिएँ अनि त्यही पनि बेलुकीमा गऱ्यो भने दीपावलीको बेला लाइटिङ पनि त देखाउन सकियो नि त त्यो भएर चाहिँ बेलुकीमा गर्नु गरे हो त्यही भएर भ्लग चाहिँ त्यति खासै हुन्छ नि इन्ट्रेस्टिङवाला चाहिँ छैन होइन जस्ट एउटा दीपावलीको अवसरमा चाहिँ होइन दीपावलीको बेलामा चाहिँ एउटा सन्देश भनौँ न है शुभकामना जस्तो त्यही नै हो तपाईँको लाइफमा खुसियाली साहस होइन त्यही भन्न चाहन्छु अरू त के भन्नु नै छ र है जनी दीपावलीको बेलामा यस्तो लाइटिङ हुन्छ सबैको घरमा उज्यालो हुन्छ होइन तर यही कुराहरूले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ नराम्रो घटनाहरू पनि घटिरहेको हुन्छ कि इभन अस्ति 3-4 दिन अगाडि कुरा है चितवनमै के भयो भने तपाईँको यो जमुनापुर भन्ने ठाउँ छ टाढीभन्दा थोरै माथिपट्टि खोर्सीमा साइड जानुमा त्यहाँनिर चाहिँ आफ्नै घरमा झल्लरी हाल्न लाउनु भएको रहेछ एउटा दाइले होइन अनि अग्लो थियो कि घर पनि अग्लो थियो अनि यस्तो पोलमा बिजुलीको 11,000 को लाइन
सँगसँगै थियो क्या, झर्को नजिकै रहेछ। अनि उहाँले चाहिँ त्यो झर्लहरी फाल्ने बेलामा चाहिँ 11,000 लाइनमा गएछ क्या टच हुन। अनि त्यसपछि त्यही सर्ट भएर चाहिँ उहाँको डेथ भयो के। त्यस्तो त्यस्तो घटनाहरू पनि हुन्छ। अब सधैँ रमाइलोले मात्रै रमाइलो हुन्छ राम्रो देखिन्छ भनेर पनि भएन, आफूले ख्याल पनि गर्नुपर्छ ती कुराहरू कस्तो हुन्छ नि। अब तिहारको मुखमा आएर त्यस्तो घटना हुँदा कस्तो नरमाइलो लाग्यो होला क्या परिवारमा है। इभन हामी पनि त्यही एरियामा थियौँ, त्यही काम गर्दै थियौँ, यसरी बत्ती हाल्ने काम नै गरिरहेको थियौँ, सुन्दा लास्टै नरमाइलो लाग्यो के। अब हेरौँ न कस्तो सोच्दा नि कस्तो नरमाइलो हुन्छ क्या। ट्याक्क दुई दिनपछि तिहार छ, घरमा घरको छोरो घरमा आँखा अगाडि हेर्दा हेर्दै बुझ्नु भने त धेरै नराम्रो कुरो हो नि त। त्यस्तो त्यस्तो हुन्छ, त्यही भएर सतर्क रहनुपर्छ हरेक कुराहरू गर्ने बेलामा के। आफूले गरिरहेको हरेक कामहरू, आफूले चालेको हरेक कदम, हरेक पाइला पाइलामा सतर्कता अपनाउनु अप्नाउनुपर्छ क्या। अब त्यो घरमा सायदै दिपावलीमा बत्ती बाल्नुहुन्छ अरे होला के उहाँहरूले। हरेक वर्षको दिपावलीमा आजसम्म सधैँ बाल्दै आउनु भएको थियो होला। दिपावलीमा बत्ती बाल्नेकै कारणले गर्दाखेरि आफ्नो छोरो गुमाउनु भएको छ त्यो घरको परिवारले। अब सायदै बाल्नुहुन्छ होला कि उहाँहरूले, उहाँहरूले बत्ती बाल्दा नै उहाँ छोरोको सम्झना आउँछ होला। अनि त्यस्तै त्यस्तै घटनाहरू हुन्छन् गाइस। होइन मैले थापाको घटना चाहिँ भने हो है, त्यस्तो धेरै भयो होला सायद, नहुनु राम्रो हो। त्यही भएर हरेक आफूले गर्न लागेको हरेक काममा सतर्कता अप्नाऊ होइन, त्यही भन्न चाहन्छु। लाइक गाइस हामी चाहिँ सौरा चुक्ने राइया छ, सही भ्यू देखिया छ है, एउटा क्लिक गरिदिउँ न हेर। आइ कम्प्लिट क्रिएट गर्नुहुन्छ क्या यहाँबाट। है गाइस सौरा चोक चाहिँ यही नै हो होइन। यही नै छ चिकन पानीको हाइवेको भ्यू चाहिँ होइन, हेर्न सक्नुहुन्छ। लाइटिङहरू दामी दामी भएर देखिरहेको छ है, वाटरफल हेर। दिउँसो चाहिँ लास्टै भिड थियो है तिहारको सामानहरू किन्नलाई, अहिले के कस्तो छ, अहिले त पातलो भइसकेछ है। दिउँसो चाहिँ लास्टै भिड थियो क्या यहाँनिर। तपाईँको यो बाटोमा हो के दिपावलीको भिड हुने भनेको। यो चाहिँ टाढी दुई नम्बर रोड हो गाइस होइन, सही झिलिमिल देखिया छ यार यहाँ चाहिँ। ओके गाइस है लेट्स इन द ब्लग, ब्लग चाहिँ यहीँ टुङ्गाइदिउँ होला आजको होइन। खासै त्यस्तो कन्टेन्ट लिएर म ब्लग गर्न चाहिँ हिँडेको थिइनँ आज, जस्ट दिपावलीको बेलामा एउटा वेल विसेस दिउँ भाइ, शुभकामना दिउँ भनेर चाहिँ हिँडेको हो। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो ख्याल गर्नु होला, सँगसँगै परिवारको पनि त्यही भन्न चाहन्छु होइन। एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल है गाइज, मिस्टर राइट्स युट्युब च्यानल छ होइन, सर्च गर्नु होला,
सब्स्क्राइब गर्दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, ब्लगमा भइरहेको कुराहरू के कस्ता छन् कमेन्ट गर्नु होला, त्यही नै हो है, माया गरिदिनुहोस् भन्न चाहन्छु। ओके, स्टे सेफ, स्टे हेल्दी, एन्ड लास्टमा चाहिँ ह्याप्पी दीपावली एभ्रीवन। अनि खै त भटाउने त एकजना नि भएन नि त अनि भैली गाइस भैली एउटै टुक्का दस्तुति भन्छ नि ऊ यहाँ एकजना नाच अनि गाऊ अनि अब अरू ल उसको टन ल अब तिम्रो टन ल भाइ ल ल ल ल ल सब पिच गरे बाटो यार ल गाइज लगाएर भैली टोलिएर भेली रोटी ल्याएर दिएको कस्तो रोटी हो हुन्छ नि यति चाहिँ जाने रहेछन् अलिकति छोडिदिनु पर्छ भन्ने ल यही हो गाइज भैली गए